र अभिमानी थिए, दर्जा र अस्तित्व थिए, आकाश र धरती थिए, उनी मेरा बा थिए। उनी दुःखको आँधीलाई रोक्ने पहाड थिए, समस्याको छाललाई रोक्ने दिवाल थिए, घरको हिम्मत र विश्वास थाम्ने तुलिकामा थिए। देउता जस्तै एउटा मान्छे थिए, उनी मेरा बा थिए। म बाको आँखाबाट उदाउँदै गरेको घाम हेर्थेँ, आकाशको ठुलो जुन बाकै काँपेर झुन्डिएको देख्थेँ। बाले खोक्दा भूत प्रेत भाग्थ्यो, बाले गाएको गीतमा डल्लै प्रकृति नाच्थ्यो। बाले जब मादल बजाउनुहुन्थ्यो, मलाई दसैँ आए जस्तै लाग्थ्यो। बाले जब मुरली फुक्नुहुन्थ्यो, मलाई चित्त दुखेर लाग्थ्यो। मलाई बाकै औँली समातेर हाट बजार घुम्न मन पर्थ्यो। बाले किनिदिएको मुरलीको डल्ला नै खान मन पर्थ्यो। बाकै काँधमा चढेर सधैँभरि संसार हेर्नु मन पर्थ्यो। बाकै अँगालोमा सधैँभरि बस्नु मन पर्थ्यो। एक दिन बाले मलाई अक्षर चिनाउनु सिकाउनुभयो। अक्षर चिनेपछि ठुलो मान्छे मलाई कलेज पुर्याउनु भयो। त्यही दिनदेखि म बासित टाढिँदै गएँ। समय हुर्किएर जवान भएपछि मैले बालाई बिस्तारै बुझ्दै गएँ। एक दिन म बासित हिँड्दै टाढो गएँ, जब मैले बालाई छोडेर परदेशतिर लागेँ। बाले सधैँ फोन गरिरहनुहुन्थ्यो र सुक्सुकाउँदै घर बनाउनुहुन्थ्यो। अब म बुढो भएछु र भराएछ, तेरो मुख हेर्छु, सुन्निमा र पालुहाङलाई तेरो निम्ति बलबिन्ती गर्छु। आकाशलाई बादलले गम्म ढाकेको त्यो बिहान बाको होइन काकाको फोनमा उसको आवाज मेरो कानमा बजायो। गराइज तेरो बा बित्नु भयो। चुट्यो मनको धागो र सिधै खस्यो मुटु घरको दलानमा। आशा निराशा बिछोड र यात्राले गरिएको बाको बन्द आँखाले मलाई बढिन गएको छ। अनेकौँ यादहरू सम्हाली नसक्ने मायाहरू ईश्वर जस्तै मैले बालाई ढाका गरेँ। कहिले मर्दैन भन्थे, कहिले मर्दैन भन्थे बेलुका, ऊ त मरिसकेको छ। म त पेसा गरिसकेको छु। जिन्दगीको यात्रामा अब त